दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका eNepliz.com मा छौँ र म विजय थापा फेरि एकपल्ट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी घर जग्गा नेपालबाट अमेरिका आएपछि घर खरिद गर्न अथवा बिक्री गर्न चाहनुहुने, लामो समयदेखि अमेरिका बस्नु भएका व्यक्तिहरूले यदि चाहनुहुन्छ भने र यसै सेरोफेरोमा रही लामो समयदेखि अमेरिकाको लस एन्जलसमा बस्दै आउनुभएका आजका अतिथि रियल्टर, जसलाई घर खरिद तथा बिक्री अभिकर्ताको रूपमा नेपालीमा भनिन्छ, सुरेन सापकोटाजीसँग हामी भलाकुसारी गर्नेछौँ। र सुरेनजी, यहाँलाई हार्दिक स्वागत छ eNepliz। नमस्कार। विजयजी, थ्याङ्क यू सो मच, धन्यवाद। eNepliz र हजुरको मिडियाप्रति यहाँले जुन कन्ट्रिब्युसन गर्नुभएको छ कम्युनिटीमा, थ्याङ्क यू। दर्शक महानुभावहरू नमस्ते सबैजनालाई। हजुर, दर्शक महानुभावहरू, फेरि मैले सामान्य जानकारी गराए, यो आजदेखि भनेको यो महिना अगस्त 2020 देखि हामी श्रृङ्खलाबद्ध रूपमा क्रमशः हरेक महिनाको दोस्रो हप्ताको बुधबार हामी कार्यक्रम निरन्तर रूपमा गर्नेछौँ र यो जानकारी गराएको यो पहिलो हाम्रो कोसेली यहाँ हो। तर योभन्दा अगाडि पनि हामीले सुरेन सापकोटाजीसँग कुराकानी गरिसकेका छौँ। र सुरेनजी, अब दर्शक महानुभावहरूलाई भनौँ होइन, धेरै कुराहरू एकैचोटि महाभारतै भन्दा बुझ्न गाह्रो हुन्छ होइन सुरेनजी? अब पहिलो सुरुमा प्रारम्भिक चरणमा जाने, अर्को हप्ता फेरि अर्को कुरा विषय गर्ने, त्यही हिसाबले जाउँ होइन त सुरेनजी? हजुर विजयजी, हजुर, त्यो नै राम्रो हुन्छ। हजुर सुरेनजी, अब यो सबैभन्दा पहिला नि यो घर खरिद गर्ने भनेको, घर किन्ने भनेको होइन, म सुरुमा अलिकति पृष्ठभूमि मध्ये गएँ। हामी छोटोमा यो संक्षेपमा कुरा गर्न सक्छौँ। नेपालबाट अमेरिका जाने एउटा होइन सपनाको देश भन्ने हुन्छ, अमेरिका जान पाए भन्ने हुनुहुन्छ। अमेरिका आइसकेपछि साथीभाइ सम्पूर्ण कुराहरूको, गाउँलेहरूको होइन, छरछिमेकी सबैले घर किनेको देख्छन्। पछि अनि अहो घर किन्न पाए पनि हुन्थ्यो भन्ने मनमा कुरा उब्जिन्छ होइन। हजुर हजुर हुन्छ, यो सबैको कुरा तपाईँ पनि त्यस्तै हुनुहुन्थ्यो, हामी पनि त्यस्तै, त्यसरी हामी सुरुवात गऱ्यौँ होइन। अब मलाई भनिदिनुहोस् कि होइन, अब यो चाहिँ भर्खर आएकाहरूलाई चाहिँ यी कुराहरू जान्न धेरै जरुरी छ नि होइन त? के भन्नुहुन्छ हजुर? एकदम जरुरी छ विजयजी, एकदम धेरै राम्रो यो क्वेसन हो, प्रश्न हो। हजुर, महत्त्वपूर्ण। अमेरिकामा घर किन्नु भनेको एउटा अमेरिकन ड्रिम, अमेरिकन सपना हो। अनि त्यो सपना स्पेसली हाम्रो कल्चरमा हामी जुन आछौँ, हामी चाहिँ आफ्नै घरमा बस्ने एउटा संस्कारबाट हामी आछौँ। त्यसले गर्दा यो अमेरिकन सपना हो र यो सपना पुरा गर्न सकिन्छ। त्यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तयारी नै हो। इभन नयाँ अमेरिकामा भर्खर 2 दिन अगाडि आए पनि, 2 वर्ष अगाडि आए पनि, 20 वर्ष अगाडि आए पनि हजुरको एउटा तयारी गरिसकेपछि यो काम गर्न सकिन्छ। तयारी गर्नलाई होइन। आज हामी सुरेनजी, त्यसो भए हामी यो अमेरिका आइसकेपछि होइन, अमेरिकाको भूमिमा होइन पाउ अब होइन टेकिसकेपछि होइन, आइसकेपछि चाहिँ होइन घर किन्न मन लाग्छ। अब यो घर किन्नको लागि चाहिँ सबैभन्दा तयारीमा अलिकति हामी कुरा चर्चा गरौँला। तर अहिलेको अवस्थामा महामारी छ, कोरोना भाइरसबाट 1,72,73,000 मानिस मरिसकेका छन्, 55-57 लाख मानिसहरू संक्रमित अवस्थामा अहिले बजारको अवस्था कस्तो छ? अहिले तपाईँ एउटा अभिकर्ताको हैसियतले घर किन्न हुन्छ हुँदैन, एउटा सामान्य प्रश्न, यसबाट सुरु गरौँ सुरेनजी। हजुर विजयजी, यो के भने मार्चतिर चाहिँ जब कोभिड भन्नु अब के भने फेब्रुअरीबाट सुरु भयो, मार्चदेखि चाहिँ धेरै अमेरिकाको धेरै भागमा चाहिँ बन्द पनि भयो। त्यतिखेर पनि हामीलाई धेरै शङ्का लागेको थियो अब के हुन्छ भनेर, अरू व्यवसाय जस्तै होइन। अनि धेरै स्वाभाविक पनि हो, धेरै व्यवसायहरू जस्तो रेस्टुरेन्ट व्यवसायहरू, स्टोरलाई धेरै असर पर्यो। तर सर्टेन व्यवसायहरू अहिलेको स्थितिमा पनि फस्टाएको छ, अनलाइन व्यवसाय। त्यस्तै यो रियल इस्टेटमा चाहिँ हाम्रो हजुरको के भयो भने अहिले चाहिँ अमेरिका भरि नै
अहिले घरहरू मार्केटमा कम आइरहेछ अनि मार्केटमा घर कम आएको कारणले किन्नेहरूको संख्या पनि प्रशस्तै छ। किन्नेको संख्या किन बढ्यो भने अहिले इन्ट्रेस्ट रेट हजुरको ब्याज चाहिँ अमेरिकामा 50 वर्षमा सबभन्दा सस्तो भएको छ, 3% भन्दा कम। 3% भनेको धेरै धेरै कम हो। अनि त्यो कारणले चाहिँ इभन घर किन्नको लागि 6 महिना 1 वर्ष 1.5 वर्ष 2 वर्ष पर्खिने मनसाय लिएर बस्नु भएको बायरहरू पनि अहिले मार्केटमा आउनु भएको छ, किनभने त्यसले गर्दाखेरि पेमेन्ट कम हुने भयो। कुनै कुनै एरियामा त आफूले तिरेको रेन्ट भन्दा पनि हजुरको मोर्गेज कम हुने भयो। त्यो कारणले गर्दाखेरि किन्ने मान्छेहरूको संख्या धेरै छ र बेच्नको लागि पनि अहिले उपयुक्त किन भयो भने मार्केटमा घरहरू कमाइरहेछन् र मोस्ट अफ द अमेरिकाको मेजर सिटीमा मेट्रोपोलिटन एरियामा घर मार्केटमा राख्ने बित्तिकै तुरुन्तै बिक्री भइरहेछ, किनभने मार्केटमा एउटा घर आउने बित्तिकै मोस्ट अफ द सिटीमा अथवा लस एन्जलस एरियामा 8वटा 10वटा 12वटा अफर आइरहेछ तुरुन्तै, 1 हप्ता 2 हप्ताभित्रै चाहिँ प्रोसेसमा गइरहेछ। त्यो कारणले गर्दाखेरि त्यो कारणले डिमान्ड भएको कारणले अहिले उपयुक्त देखिन्छ हजुरको अहिले पनि छ भनेपछि सुरेनजी हैन अमेरिकामा हैन बेरोजगार दर धेरै बढेको छ हैन, 12 11 11.5 12% को हाराहारीमा छ, अस्ति माथि पुगिसकेको थियो। अब एकातिर चाहिँ हातमुख जोड्न कतिखेर मेरो जागिर जान्छ खुस्किएला, बिहान हिँडेको मानिस सन्ध्याकालीनमा हैन निल्ल परेर हैन निन्याउरो मुख आएर आउने समयमा पनि यो तपाईँ चाहिँ भन्दै हुनुहुन्छ घरको ब्याज दर कम भएको छ, 50 वर्षमा कम भएको भन्दाखेरि पनि यो ममा चाहिँ किन्यो भने लाभ नै होला। हजुर विजय, त्यो एकदम राम्रो प्रश्न हो। म भन्नेवालामा कभर गर्नेवाला नै थिएँ। घर किन्ने एउटा जीवनको सबभन्दा महत्त्वपूर्ण स्टेप हो, एउटा ग्रेट फाइनेन्सियल एसेट पनि हो र प्लस ठुलो जिम्मेवारी पनि छ। आर्थिक रूपले मानसिक रूपले साथ दिन्छ भन्ने अहिले उपयुक्त हो किन्नलाई। आफूलाई त विश्वास हुनु पर्यो कि मेरो जब पनि स्टेबल छ त मेरो बिजनेसको इन्कम राम्रो छ, त्यो आत्मबल छ भने किन्दा हुन्छ, कन्फिडेन्स छ भने। अब त्यो छैन भने चाहिँ अब वेट गर्ने राम्रो। तर जसको आत्मविश्वास छ, आत्मबल छ र स्टेबल जब छ, स्टेबल इन्कम छ, स्टेबल बिजनेस छ अनि किन्ने मनसाय हुनुहुन्छ भने किन्न उपयुक्त होला भनेर मैले भन्न खोजेको, किनभने इन्ट्रेस्ट रेटको दृष्टिकोण। हजुर सुरेनजी, नयाँ मान्छेहरू नि अब घर खरिद गर्ने भने पनि हामी पनि आएको हैन, 1 वर्ष बस्यौँ 2 वर्ष बस्यौँ, करहरू तिर्यौँ हैन, अनि शुभारम्भ गर्यौँ हैन। अब यो देशमा नि जस्तै अब आइसकेपछि मान्छे अलिकति अन्योलमा पर्छ हैन। हुन त अहिले त आफ्नै कोही हैन, कोही न कोही त भइसकेको हुन्छ, उसले अलिकति बाटो देखाए तापनि कहिलेकाहीँ अलमल परेको अवस्था पनि देखिन्छ। हामी पनि अलमल थियौँ, कस्तो हुन्छ होला एउटा घर मात्रै किन्न पाए, अमेरिकामा घर किन्न पाए हे भगवान भनेर पशुपतिनाथलाई पनि हामी हैन सम्झिन्थ्यौँ, देवी देवताहरू हैन सबैलाई सम्झिन्थ्यौँ। यस्तो बेलामा चाहिँ अब घर आइयो हैन, अब 1 वर्ष 2 वर्ष भइसकेपछि यी अब तयारीहरू चाहिँ छ नि, यो सामान्य कुरामा चाहिँ गरौँ न, अन्य विषयमा हामी पछाडि जाउँला। यो तयारी चाहिँ के आवश्यक छ? तपाईँ एउटा हैन लामो समयदेखि काम गर्नुभएको, लस एन्जलसमा काम गर्दै आउनुभएको एउटा हैन अभिकर्ताको रूपमा भएको हिसाबले सुरेनजी तयारीहरू चाहिँ के गर्नुपर्छ? किनभने भर्खर आउनेलाई त केही थाहा नै हुँदैन, त्यस बारेमा अलिकति प्रकाश पारिदिनुहोस् त। विजयजी एकदम राम्रो, एकदम उपयुक्त प्रश्न हो। यसको लागि बेसिकली 3टा तयारी गर्नु जरुरी छ घर किन्नको लागि। एउटा कुरा त इन्कम, ट्याक्स फाइल गरेको इन्कम हुनु पर्यो, किन इन्कम भएन भने लेन्डरहरूले चाहिँ लोन दिँदैनन्। त्यो 2 वर्षको ट्याक्स फाइल चाहिन्छ, त्यसको रिक्वायरमेन्ट हो। अब कहिलेकाहीँ एक्सेप्सन हुनसक्छ, तर पनि 2 वर्षको भनौँ, 2 वर्षको ट्याक्स फाइलिङ हुनु पर्यो, अफिसियल इन्कम हुनु पर्यो हैन एउटा। दोस्रो नम्बर 2 चाहिँ हजुरको दोस्रो नम्बर चाहिँ डाउन पेमेन्ट कति हाल्ने हो। 3.5% देखि इभन 3% देखि माथि जति हाले पनि हुन्छ। इन्कमले साथ दियो भने डाउन पेमेन्ट कम राख्दा पनि हुन्छ, इन्कम कम भयो भने डाउन पेमेन्ट बढी पनि हाल्नुपर्ने
हुन्छ हुन त अब कुन एरिया हो अमेरिकामा होइन अमेरिकामा हजुरको कोलम्बस ओहायोमा हजुरको 1 लाखमा घर पाउँछ मिचिगनमा 1 लाखमा पाउँछ भने हजुरको लस एन्जलस न्युयोर्कमा मेबी 10 लाख पर्ला सामान्य घरलाई होइन अब त्यही घर त्यही आकारको त्यही प्रकारको घरलाई चाहिँ त्यत्रो फरक छ है सुरेनजी? त्यति फरक छ हजुरको फरक पर्न सक्छ अब दोस्रो नम्बर चाहिँ हजुरको डाउन पेमेन्ट भयो डाउन पेमेन्ट भनेको जस्तै त्यो जति घरको दाम छ कति प्रतिशत तिर्नुपर्छ भन्ने हुन्छ कि अब भन्न खोजेको 5 लाखको घर मैले किन्न खोजेँ भने जति सक्दो बेसी चाहिँ सुरुमा रकम हाल्यो त्यसलाई नै डाउन पेमेन्ट भन्ने हजुर बढी अथवा कम इभन इन्कम राम्रो छ भने 3.5% हाल्न पनि हुन्छ अनि अब बढी डाउन पेमेन्ट हाल्यो भने त राम्रो पेमेन्ट पनि कम हुन्छ होइन ब्याज पनि इन्ट्रेस्ट पनि तिर्नु परेन कम तिर्नु पर्यो होइन तर अब सुरु चाहिँ 3.5% बाट गर्न सकिन्छ अब त्यहाँबाट डाउन पेमेन्टको लागि जगेडा गर्नु पर्यो क्लोजिङ कस्ट पनि लाग्छ त्यसमा होइन स्टेट बाई स्टेट फरक होला तर पनि क्लोजिङ कस्ट लाग्छ नर्मल्ली 1% जति राखिदिउँ न 5 लाखको घर भने 5,000 जति क्लोजिङ कस्टलाई छुट्याउँ होइन अलिकति कम बेसी हुन सक्छ अब नम्बर 3 चाहिँ क्रेडिट स्कोर किनभने अब क्यास हामीले क्यासबाट किन्दैन अब कारणले क्यासमा किन्यो भने त अब भइहाल्यो तर 99% मान्छेहरूले यहाँ अमेरिकामा चाहिँ क्रेडिटबाटै किने हुन्छन् ब्याङ्कको लोनबाट होइन अनि क्रेडिट स्कोर हुनु पर्यो क्रेडिट स्कोर चाहिँ एटलिस्ट 720 भन्दा माथि भयो भने राम्रो हुन्छ भनेपछि सुरेनजी मैले एकैछिन रोकेँ तपाईले अहिले हैन यो अमेरिका भर्खर आएका नवआगन्तुकहरूले घर किन्ने इच्छा गरे भने हजुर 3टा कुराहरू भन्नु हैन पहिलो दोस्रो र यो तेस्रोमा चाहिँ तपाईले ख्याति भन्छ हैन क्रेडिट स्कोर भन्नुभयो यसमा अझै व्याख्या गरिदिनुहोस् त हजुर हजुर क्रेडिट स्कोर भनेको चाहिँ हजुर के भने त्यो बायरले चाहिँ भनौँ न अब कुनै पनि सामान किन्दाखेरि कुनै पनि कम्पनी कुनै पनि ब्याङ्कले चाहिँ पत्याउनु पर्यो पत्याउनका लागि त्यो एउटा हिस्ट्री हो यो जसले चाहिँ बारो गर्छ जसले चाहिँ लोन लिन्छ यो मान्छेले चाहिँ तिर्न सक्छ कि सक्दैन भनेर उनीहरू त्यो एउटा विश्वास चाहिँ अमेरिकामा कस्तो छ भने एउटा स्कोर छ होइन अब पास्ट हिस्ट्री हेरेर अब क्रेडिट स्कोर कसरी बिल्ड गर्ने भन्दाखेरि अब क्रेडिट कार्डहरू लिने स्टोरबाट मास्टर भिसा अमेरिकन एक्सप्रेस जुन भए पनि अनि अथवा कार लोन लिएको छ भने त्यसले क्रेडिट स्कोर बिल्ड हुन्छ क्रेडिट कार्डबाट पनि बिल्ड हुन्छ कार लोनबाट हुन्छ अथवा स्टोरको कार्ड पनि लियो अनि त्यो हेरेर हिस्ट्री हेर्ने हो त्यो हिस्ट्री हेरिसकेपछि अनि त्यो टाइममा पे गर्यो भने क्रेडिट स्कोर बढ्दै जाने हो अब कतिपय मान्छेले मलाई क्रेडिट चाहिँदैन म क्रेडिट कार्ड लिन्न यसरी पनि हुँदैन किनभने त्यो क्रेडिट युज गरेन भने क्रेडिट बढ्दैन हजुरको क्रेडिट युज नगर्नु भनेको क्रेडिट नहुनु बराबर हो जिरो बराबर हो त्यसले गर्दाखेरि कस्तो भने क्रेडिट लिने क्रेडिट युज गर्ने टाइममा पे गर्ने अनि क्रेडिट स्कोर बिल्ड गर्ने अनि त्यो क्रेडिट स्कोर चाहिँ सम्पत्ति एसेट हो अमेरिकामा हरेक कुरा गर्नको लागि क्रेडिट स्कोर चाहिन्छ अनि घर किन्नको लागि झन् महत्त्वपूर्ण हुन्छ त्यो हजुर भनेपछि तपाईले भन्दै हुनुहुन्छ तयारी कुराहरू भनिदिनु भयो हैन सबैभन्दा अब डाउन पेमेन्ट भनेको घरको दाम छ त्यसमा जति सक्दो त्यसमा खर्च भन्नुभयो हैन अनि त्यो नेपालमा चाहिँ हैन पास खर्च भन्छन् नि हैन जग्गा खर्चहरू कुराहरूमा त्यहाँ प्रक्रियाहरू नेपालमा भूमि सुधारमा गएको जस्तै हैन यो मालपोत अड्डामा गए जस्तै नापीमा जस्तै सबै कुराहरू तपाईले भनिदिनु भयो त्यो तयारीको कुराहरू भन्नुभयो हैन सबभन्दा अब मानिनु फेरि अस्तिको मैले विगत केही महिना अगाडि पनि जिज्ञासा राखेको थिएँ मैले 5 लाखको घरमा यद्यपि 2 लाख घरको नगद दिन्छु भने नि स्रोत खोज्छ कि खोज्दैन सुरेनजी नगद दिन्छु भने त्यस्तोमा के हुन्छ हजुर अब कहाँबाट आयो भने स्रोत चाहिँ ब्याङ्कको लागि चाहिँ अब कस्तो भने त्यो पैसा 2 महिना भन्दा पुरानो भएको छ भने धेरै नखोज्न सक्छ हैन खातामा पैसा छ भने तर खोज्न पनि सक्छ तर कस्तो भने अफिसियल च्यानलबाट त्यो
आएको हुनु पर्यो र कुनै इन्कम जेनेरेट भएको हुनु पर्यो होइन। अब मोस्ट लाइकली चाहिँ ब्याङ्कले सोध्ने भनेको 2 महिनाको ब्याङ्क स्टेटमेन्ट हो। अनि त्यो क्लियर देख्यो, नयाँ डिपोजिटहरू देख्यो भने सोध्दैन। तर शङ्का भयो भने 2 महिना पछाडि 5-6 महिना पनि जान सक्छ त्यो होइन, डिपोजिट हेर्नको लागि होइन। अनि अब त्यो उनीहरूलाई भयो भने तर मोस्टली अब तर धेरै ठुलो रकम क्यास देख्यो भने उनीहरू सोध्न सक्छ हजुरको। अनि त्यो सोध्न जायज पनि हो। त्यसले गर्दा हामी के रेकमेन्ड गर्छौँ भने अब कुनै पनि आम्दानी बिजनेस छ भने त अब गाह्रो भएन, बिजनेसमा त क्यास पनि हुनसक्छ हजुरको होइन। अब कसैले चेकहरू दियो भने अब चेकबाट आयो, कसैले पेमेन्ट गर्यो भने त्यो पनि सहिलो सोर्स भयो। अब कसैले क्यास चाहिँ रियली अब अपर्जक तरिकाले धेरै मतलब खोजी गरेर चाहिँ ब्याङ्कले पनि शङ्का गर्छ कि कसरी आयो सडनली। ब्याङ्कको पनि एउटा प्रावधान छ हजुरको, 10,000 भन्दा बढी डिपोजिट एकैचोटि भयो 1 महिना भयो भने उनीहरूलाई किन कहाँ आयो, उनीहरूलाई सोर्स चाहिन्छ होइन। त्यो ब्याङ्कको पनि प्रावधान छ, एकचोटि भन्दा 10,000 बढी डिपोजिट गर्न सकिँदैन क्यास चाहिँ हजुरको। त्यो उनीहरूले पनि सोर्स सोध्छन् भनेपछि त्यो सोर्स चाहिँ देखाउनै राम्रो हो, ठुलो राम्रो हुन्छ। 1-2 त मतलब नहोला होइन। हजुर सुरनजी, यहाँ एउटा हाम्रो ज्ञानु श्रेष्ठजी हामी यी नेप्लिजकै सहयोगी हात हुनुहुन्छ, उहाँ चाहिँ कनेक्टिकटमा बस्नुहुन्छ र उहाँले सोध्नुभयो नेपालको सम्पत्ति बेचेर यहाँको प्रोपर्टी पेड अफ गर्न सकिन्छ होला भनेर जिज्ञासा राख्नुभयो। गर्न सकिन्छ तर अब कानुनी रूपले चाहिँ त्यो आएको हुनु पर्यो त्यो ट्रान्सफर होइन। पैसा यहाँ बिग्रिराखेर चाहिँ कानुनी रूपले आएको हुनु पर्यो। अब त्यो कुरा चाहिँ अब कानुनी रूपले फिगर आउट गर्नु के मात्रै हो भनेपछि कानुनी रूपले त्यो पैसा सबै देख्यो भने चाहिँ कानुनी रूपमा चाहिँ आफूले कागजातहरू चाहिँ पुर्यायो भने त्यसमा सोधखोज गर्दैन। यद्यपि कसैले दिन मतलब एकैचोटि त्यति रकम दिन खोज्यो हो भने कहाँ के भन्ने अलिक शङ्का लाग्यो भने चाहिँ केरकार गर्ने सम्भावना हुन्छ सुनजी होइन। हजुर हजुर, कानुनी रूपले अमेरिकामा आएको हुनु पर्यो हेर्नु त पैसा होइन। हजुर, कानुनी रूपले आएको हुनु पर्यो। कानुनी रूपले आएपछि केही पनि समस्या हुँदैन। अब नेपाल जस्तो यहाँ चाहिँ अब क्यास लिएर 10 लाख 20 लाख 40,000 अथवा दिने भन्ने कुरा हुँदैन। क्यास कसैले पनि गर्दैन, चलनै हुँदैन हजुर। ब्याङ्क ट्रान्सफर हो होइन। अब ब्याङ्क ट्रान्सफर हुने बित्तिकै त्यो कानुनी रूपले ट्रान्सफर भएको हुनु पर्यो कहीँबाट, अथवा चेक डिपोजिट भएको हुनु पर्यो होइन। अब यहाँको प्रचलन चाहिँ त्यही छ। अब नेपालमा त रियली ब्याङ्कबाट चेक पनि लेख्ने प्रचलन हुँदैन। पहिले हामीले घर जग्गा किन्दाखेरि अहिले पनि अब क्यास लगेर दिने हो होइन, त्यहाँ चाहिँ यो चाहिँ त्यहाँ हुँदैन। यहाँको क्यास भनेकै ब्याङ्क खाता हो होइन। कानुनी रूपले भयो भने समस्यामा देख्दिनँ। हजुर, दर्शक महानुभावहरू यहाँहरू हेर्दै हुनुहुन्छ डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका इनेब्लिज.com। म विजय थापा। हामीसँग आज हुनुहुन्छ लामो समयदेखि क्यालिफोर्निया लस एन्जलसमा घर खरिद तथा बिक्री गर्दै आउनुभएका अभिकर्ता नेपालीमा र रियल्टर हुनुहुन्छ सुरेन सापकोटाजी हुनुहुन्छ। नेपाली समुदायमा निकै घर खरिद गराउन सफल हुनुभएका तथा नेपाली मात्रै नै विश्वव्यापी रूपमै होइन अरू अन्य समुदाय पनि समेट्दै गरेको हुनुहुन्छ। आज हामी दर्शक महानुभावहरू अमेरिकामा यो फेरि एकपल्ट जानकारी म यहाँलाई गराउन चाहन्छु। हामी 20 देखि 25 मिनटको समयसम्म मात्र भनेको 25 देखि आधी घण्टाभित्रमा यो कार्यक्रम समापन गर्नेछौँ र यो श्रृङ्खलाबद्ध रूपमा यो अगस्त महिनाको प्रारम्भ सुरु भयो भनेपछि हरेक महिनाको दोस्रो हप्ताको बुधबार हामी कार्यक्रम गर्नेछौँ। यो सबै कुरा समेट्ने प्रयास गर्दैनौँ हामी, श्रृङ्खलाबद्ध रूपमा चाहिँ आज चाहिँ हामी प्रक्रिया घर किन्न चाहिँ तयारीहरू के हुन् सम्बन्धमा कुरा गर्दैछौँ। र सुरेनजी, अब यो प्रक्रिया यो अलिअलि 3टा श्रृङ्खलाहरू भनिदिनु भयो, सामान्य जानकारी पनि गराउनु भयो। अब यो प्रक्रिया प्रोसेस भन्नुहुन्छ नि, अलिकति यसमा के हुन्छ त घर किन्नको लागि प्रक्रियाहरू भनेको प्रोसेस भनेको के हुन्छ एकपल्ट बताइदिनुहोस् त। विजयजी, एकदम राम्रो प्रश्न हो। अब यसको लागि पहिलो चाहिँ अब घर किन्ने के भन्ने तयारी भइसकेपछि एउटा प्री एप्रुभल गर्नु पर्यो। प्री एप्रुभल भनेको चाहिँ हजुरको ब्याङ्क अथवा लेन्डरसँग गएर चाहिँ म कति क्वालिफाइड हुन्छु लोनको लागि होइन, आफूसँग भएको डाउन पेमेन्ट र प्लस त्यसपछि प्री एप्रुभल लिने होइन। अनि त्यो
प्री एप्रुभल भइसकेपछि म यति चाहिँ मेरो प्री एप्रुभल भयो, यतिसम्म घर किन्न सक्छु भन्ने कुरा भइसकेपछि अनि त्यस पछाडि चाहिँ अब दोस्रो नम्बरमा चाहिँ रियल्टर चुज गर्नु पर्यो, राम्रो रियल्टर। अब सबै लाइसेन्स हुँदैमा अब धेरै मान्छेहरूसँग लाइसेन्स होला, तर कुनै पनि प्रोफेसन अब CPA को लाइसेन्स हुँदैन, राम्रो CPA आउँदैन, डक्टर प्र्याक्टिस मेडिकल प्र्याक्टिस गर्ने राम्रो डक्टर हुँदैन, त्यहाँ राम्रो रियल्टरहरू पनि छन्, ओके रियल्टर पनि छन्। त्यसले गर्दा राम्रो रियल्टर चुज गर्ने, राम्रो रियल्टरलाई चुज गरिसकेपछि कुन एरियामा किन्ने हो, कति आफूले एफोर्ड गर्न सकिन्छ, आफ्नो आवश्यकता के हो, स्कुल राम्रो स्कुल चाहिने हो कि ओके स्कुल भए पनि हुन्छ कि, त्यो कुराहरू राम्रो रियल्टरसँग काउन्सिल गरिसकेपछि, रियल्टर चुज गरिसकेपछि अनि घर हेर्न सुरु गर्ने हो। अनि घर मन परिसकेपछि अफर हाल्ने हो, अनि अफर हालेपछि बिचमा नेगोसिएसन गर्ने हो, प्राइस, टर्म्स एन्ड कन्डिसन, त्यसपछि लोन प्रोसेस गर्ने हो, लोन प्रोसेस गरिसकेपछि क्लोज गर्ने हो, त्यसपछि अमेरिकन सपना। हजुर, यो चाहिँ एउटा तपाईले सामान्य रूपमा चाहिँ प्रक्रिया हैन, प्रणालीको बारेमा यसरी किन्छ भन्ने चाहिँ भनिदिनु भयो। यो अनि त्यसभित्रमा पनि फेरि हैन म अरू अन्य विषयमा अर्कोपल्ट पनि छलफल गरौँला हामी, किनभने त्यो भनेपछि त्यो कुन ठाउँमा जानुपर्ने, के ठाउँमा गर्नुपर्ने, कुन के गर्ने भन्ने कुरामा तपाईले सामान्य रूपमा यो प्रक्रिया चाहिँ बताइदिनु भयो हैन। अब सुरेनजी मलाई भनिदिनुहोस् त, यो हैन हाम्रो हैन भनौँ न अलिकति कमाएकोहरू हैन, काम गरेकोहरू देखाउने प्रक्रियाहरू पनि छँदैछन्, हुन्छ पनि हैन। अब यो ऋण छ नि, ऋण लिनलाई अथवा ऋण लिनलाई चाहिँ ब्याङ्क भन्छ नेपालीमा चाहिँ धनागार। यो धनागारहरूले चाहिँ हामीलाई पत्याउँछन् त सजिलैसँग कि यो ऋण लिन कति गाह्रो छ, यो सबभन्दा कुरो त्यहाँ आयो नि त। हजुर, तयारी गर्यो भने गाह्रो छैन विजयजी। मैले 3 कुरा भने नि, इन्कम, हजुरको क्रेडिट स्कोर र डाउन पेमेन्ट भयो भने गाह्रो छैन, तयारी गरेन भने गाह्रो छ, किन उनीहरूको एउटा मापदण्ड छ हैन। त्यसले गर्दा तयारी चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। भनेपछि तपाईले हैन सुरेनजी 3टा कुराहरू चाहिँ बुझियो हैन त। सबैभन्दा अमेरिकामा आइसकेपछि घर किन्ने हो भने हैन, एउटा सपनाको देशमा एउटा सुन्दर घर, एउटा सपनाको घर महल बनाउने हो भने सबैभन्दा सुरुमा चाहिँ आफ्नो आम्दानी देखाउनु, राम्रो देखाउनु पर्यो। आम्दानी भनेको इन्कम भने एउटा हैन। अनि चाहिँ जति घर हुन्छ त्यसमा चाहिँ कति पैसा चाहिँ सुरुमा उसले लगानी गर्छ त्यो पनि हेरिन्छ, र अर्को चाहिँ ख्याति, अङ्क भनौँ न, क्रेडिट स्कोर भन्ने कुरामा चाहिँ यही कुरामा चाहिँ दिनु पर्यो हैन सुरेनजी हैन। अब यो यहाँ 2-3वटा जिज्ञासाहरू के आयो भने, यहाँ निशा थापाले लेख्नुभयो, ब्याङ्कले गिफ्ट मनीलाई मान्छ कि मान्दैन घर किन्ने क्रममा? गिफ्ट मनीलाई मान्छ, त्यो आफ्नो नातेदारबाट आउनु पर्यो, आफ्नो नातेदारबाट चाहिँ आउनु पर्यो हैन। हजुर, त्यो एकदम पहिलोचोटि घर किन्नेलाई त्यो गिफ्ट एकदम सामान्य कुरा हो, र धेरै घर किन्ने महानुभावहरूले त्यो गिफ्ट लिनुहुन्छ हैन, दिने पनि इच्छा हुन्छ हैन, त्यो एकदम कमन हो। हजुर, यो सुरेनजी अब यो भनिदिनुहोस् त, नेपालमा चाहिँ नि घर किन्नेको छैन, मतलब किन्नु पर्यो भने साथीभाइको सूची बनाइन्छ, ससुराली बनाइन्छ, सालासाली बनाइन्छ, भिनाजु जेठान गरिन्छ, नचिनेको हैन, तपाईको कहाँको नातासँग गएर ऋण माग्ने कोसिस गरिन्छ हैन। अमेरिकामा त्यसरी सापटीसँग हैन, तल्लो घरको छिमेकीहरूसँग माग्ने चाहिँ चलन हुँदैन होइन। अब त्यो चलन यहाँ त चलन कम हुन्छ, अब यहाँ पनि नदिने चाहिँ होइन हैन, र अब आफ्नो नजिकको मान्छेहरूले चाहिँ मैले देखेको छु हैन। नेपालमा यहाँ त नेपालमा चाहिँ हैन ऋण पनि माग्नु, उल्टै रिसाउने पनि हुन्छ नि दिएन भने। यहाँ त्यस्तो यहाँ त त्यस्तो ऋण दिएन भने उसँग त छैन होला भन्ने चलन हुन्छ नि त हैन त। अब त्यो चाहिँ कसरी रिसाउँदैन, मैले माया कुरा कसैले दिएन भने हैन। होइन मैले भन्न खोजेको, नेपालमा तपाईले माग्नु भयो, तपाईले दिनु भएन भने यो मान्छे ठुलो भएछ, कमाएछ भने उल्टै रिसाउने हुन्छ भने, यहाँ त कसैले माफ गर्नु होला मसँग छैन, दिन सक्दिन भनेपछि योसँग छैन होला भनिन्छ नि त भन्न खोजेको। हजुर, हो त्यो हजुरको, हजुर त्यो छ, बुझ्नु पनि पर्छ। अब कसैसँग छैन, अब
नहुन पनि सक्छ, उम्, उहाँहरूको आफ्नै प्राथमिकता पनि हुनसक्छ होइन। हजुर। अनि यहाँ त्यसले भीमा गर्दाखेरि ओलीले कसैले होइन, भीमा ओलीले सुनजी सोध्नुभयो, नेपालबाट गिफ्ट मनी लिन सकिन्छ कि सकिँदैन यहाँ घर किन्दा? प्लिज जानकारी पाउन पाए आभारी हुने थिए भन्नुभयो। हजुर हजुर, नेपालबाट डाइरेक्ट गिफ्ट मनी लिन मिल्दैन यहाँ। मिल्दैन होइन? हजुर, यहाँ यहीँ भएको आफ्नो मान्छे हुनु पर्यो अनि उहाँले चाहिँ गिफ्ट दिनु। डलर चाहिँ गर्नु पर्यो होइन? हजुर हजुर हजुर, यहाँ अमेरिकन ब्याङ्कमा हुनु पर्यो र यहीँबाट हुनु पर्यो होइन। अब त्यो लिगल्ली अब नेपालभित्र पैसा छ भने आफ्नो मान्छेले गिफ्ट दिनु मिल्छ है। हजुर। सुरेनजी अर्को पनि एउटा जिज्ञासा आयो। हरिकृष्ण अधिकारीजी लेख्नुभयो, नेपालमा भएको ब्याङ्कको पैसा मार्फत अमेरिकाको आफ्नो ब्याङ्क खातामा ट्रान्सफर गर्न मिल्छ कि मिल्दैन, सकिँदैन होइन, कानुनी प्रक्रिया के हो भनेर सोध्नुभयो। हजुर, मैले बुझे अनुसार अब ल अहिले कानुन चेन्ज भयो भने मलाई थाहा छैन। अब कानुनी रूपले अब म अभिव्यक्ति पनि गर्न सक्दिनँ र मैले बुझे अनुसार चाहिँ नेपालबाट बाहिर ट्रान्सफर गर्न मिल्दैन, डाइरेक्ट ब्याङ्क ट्रान्सफर छैन। अरू देशबाट चाहिँ छ, जस्तो हङकङबाट, चाइनाहरूबाट, इन्डियाहरूबाट छ होइन। र हाम्रो लले चाहिँ सम रिजन अहिलेसम्म एलाउ गरेको छ जस्तो मलाई लाग्दैन। बिचमा केही परिवर्तन भयो भने मलाई थाहा छैन, त्यो पनि कानुन व्यवसायीहरूलाई नै सोध्न राम्रो हुन्छ होइन। तर मैले बुझे अनुसार चाहिँ अब त्यस्तो प्रक्रिया छ जस्तो लाग्दैन हजुर। नेपालबाट चाहिँ बाहिर जाँदाखेरि सर्टेन त्यो ट्राभल चेकहरूबाट पाउने खर्चदेखि बाहेक मैले ब्याङ्कबाट ट्रान्सफर गरेको मलाई थाहा छैन अहिलेसम्म चाहिँ। लक्ष्मी प्रसाद बरालजीले फेरि सोध्नुभयो, मासिक लोन लिँदै जाँदा सामा ब्याज घट्छ घट्दैन, खुलाइदिनुहोस् न। सामा घट्छ हजुरको, पहिलो केही वर्षमा एकदम कम घट्छ, बिस्तारै बिस्तारै तपाईँको के भने त्यो बढ्दै जान्छ हजुरको। त्यो लोनको पेमेन्ट गर्ने लास्ट 5 इयर्समा चाहिँ धेरै हजुरको सामा हुन्छ, ब्याज कम हुन्छ। सुरुमा ब्याज बढी हुन्छ अनि सामा कम, त्यसलाई एमोर्टाइजेसन भन्छ। त्यसरी नै ब्याङ्क लोन लेखिएको हुन्छ। हजुर, यो अब घर किन्दाखेरि अब यो जिज्ञासाहरू आयो। निशास थापाजीले फेरि लेख्नुभयो, नातेदार भनेको लास्ट नेम एउटै हुनुपर्छ कि पर्दैन, प्लिज भनिदिनुहोस् न भन्नु। जस्तै म थापा भयो भने थापाबाट लिनु पर्यो, तपाईँ सापकोटा हुनुभयो भने सापकोटा भएको लिनु पर्यो कि, अनि उनीहरूले कसरी त्यो सम्बन्धहरूको त्यही त्यो आँखा भनौँ न शक्तिशाली त्यो उसले हेर्ने गर्ने, सूक्ष्म कसरी हेर्छन् भन्नु, को यसको जाँचबुझ केही गर्ने प्रक्रिया हुन्छ कि त्यस्तो हेर्दैनन्? हजुर, अब मलाई त्यस्तो हेरे जस्तो लाग्दैन। जस्तो दिदीबाट लियो भने दिदीको लास्ट नेम फरक पनि त हुनसक्छ नि त होइन, बिहे भएपछि होइन, अथवा भिनाजुको लास्ट नेम फरक हुनसक्छ होइन। अब त्यति डिपमा मैले गएको देखेको छैन। मोस्ट अफ द ब्याङ्कहरू दे आर ओके। अब केही अब स्पेसल कन्डिसन भयो भने डिपमा जान पनि सक्ला, तर व्यावहारिकतामा त्यति गहिराइमा गएको मैले देखेको छैन। हजुर, यो भीमा ओलीजीले धन्यवाद, कुनै झर्को नमानी मेरो जिज्ञासालाई पढ्न होइन पत्या परि दिनु भएकोमा होइन, पहुन्छ जिज्ञासालाई पढिदिनु भएकोमा भन्नुभएको छ, धन्यवाद। अनि अब मनिष सापकोटा जिरो डाउन पेमेन्टमा पाइन्छ कि पाइँदैन? जिरो डाउन पेमेन्टमा पाइन्छ। जिरोमा पाउने के भने कोही युनाइटेड स्टेट को आर्मी, मरिन अथवा VA लोन भन्छ, भेटरन एफेयर्स लोन, उहाँहरू क्वालिफाइड हुनुहुन्छ भने जिरोमा पाउन सक्नुहुन्छ। तर त्यो एउटा प्रावधान छ, एउटा कुरा आर्मीमा हुनु पर्यो अथवा मरिनमा हुनु पर्यो अथवा उसको त्यो हुनु पर्यो। त्यसपछि त्यहाँ पनि क्वालिफाइड हुनु पर्यो। त्यो VA ले आफै एउटा लेटर दिन्छ कि क्वालिफाइड भयो भनेर। त्यो भयो भने हुन्छ, त्यो प्रावधान छ। तर हामी सिभिलियन साधारण सर्वसाधारण अरू मान्छेहरूलाई चाहिँ मैले देखेको छैन है। हजुर, अनि यो फेरि हाम्रो मनिष सापकोटाजीले लेख्नुभयो, जब छैन, क्रेडिट ठिकै छ, घर कसरी किन्न सकिन्छ? त्यो चाहिँ अब जब चाहिँ हुनैपर्छ। त्यो अब लेन्डरहरू, ब्याङ्कहरूले चाहिँ अब त्यो भेरिफिकेसन गर्छ के कसरी पे गर्ने भन्ने त्यो एउटा सोर्स हुनु पर्यो होइन। त्यसको लागि हुन्छ। तर आफूसँग जब छैन भने अब कोही नातेदारहरूको जब छ भने उहाँले को साइनर पनि बस्न सक्नुहुन्छ। भनेपछि थरोटी जस्तै अब भनौँ न नेपालमा पनि त्यो प्रक्रिया छ, यसलाई दियो भने म साक्षी बसेको जस्तै होइन, म पनि सहयोग गर्छु भने दस्तखत गर्यो भने त्यो पनि यहाँ पनि प्रक्रिया, मतलब यो पनि यहाँ पनि प्रचलन रहेछ होइन? हजुर, यसलाई को बारोवर भन्छ।
हजुर मतलब को बारोवर भनेको 2 जना ओनर भन्नुभयो, 2 जना लोनको लागि रेस्पोन्सिबल पनि भन्नुभयो। त्यो गर्न मिल्छ अनि त्यो हाम्रो कम्युनिटीमा एकदम कमन कुरा हो त्यो। अनि हजुर अमेरिकाभित्र जहाँ भए पनि हुन्छ त्यो को बारोवर हजुर। हजुर जहाँ भए पनि हुन्छ, इन्कम चाहिँ हुनु पर्यो, इन्कम पुग्नु पर्यो त्यही मात्रै हो। हजुर अब यहाँ फेरि अर्को जिज्ञासा आयो 10% जति डाउन पेमेन्ट पे गर्दा मोर्गेज इन्सुरेन्स एभोइड गर्न मिल्छ भन्नु सुन्नु सर्टेन लेन्डरहरूले गर्छन् त्यो, स्टेट बाई स्टेट, लेन्डर बाई लेन्डर। मैले त एभोइड गरेको देखेको छु हजुरको। हजुर थ्याङ्क यू सो मच मिल्न सक्छ हजुर। हजुर उहाँले चाहिँ के लेख्नुभयो भने रिफाइनान्स गर्दा कति शुल्क लाग्छ भनेर सोध्नुभयो लेन्डरमा भर पर्छ, कुनै कुनै लेन्डरहरूले शुल्क नलिकन पनि गर्न सक्छन् होइन। हजुर अब त्यो इन्ट्रेस्ट रेटलाई कति गर्ने हो के गर्ने त्यो चाहिँ अब इन्डिभिजुअल लेन्डरमा फरक पर्छ। कुनै कुनै लेन्डरहरूले चाहिँ त्यतिकै पनि गर्न सक्छन्, कुनै लेन्डरहरूको शुल्क चार्ज गर्छन् होइन पेमेन्ट घटाउनको लागि। त्यो चाहिँ अब इन्डिभिजुअल लेन्डरमै हजुरको फरक पर्छ। हजुर सुरेनजी अर्को जिज्ञासा आयो को साइन गरेर घर किन्नुका बेफाइदाहरू के छन् कृपया भनिदिनु होला। अब फाइदा बेफाइदा दुइटै छ होइन। एउटा कुरा चाहिँ फाइदा अब घर भयो होइन, अमेरिकन सपना कुरा भयो, बस्न सकियो, रेन्ट पे गर्नु परेन, त्यसबाट मोर्गेज पे गरी इक्विटी बिल्ड भयो। अब बेफाइदा भनेको चाहिँ के भनौँ, अब त्यसको त्यो फाइदाको साथसाथै अब एउटा के चाहिँ हुन्छ भने अब जसले को साइनर को 12 बस्छ उहाँ घरको त्यो ओनर पनि बन्नुभयो र उहाँको लोनको लागि पनि जिम्मेवारी भयो। ओनर पनि पार्ट ओनर पनि बन्नुभयो होइन, साझेदार पनि बन्नुभयो, तर उहाँको त्यो लोनका लागि पनि जिम्मेवारी छ। बेला फाइदा भनौँ कि बेफाइदा भनौँ, दुईटै कुरा साथसाथ आउँछ। दर्शक महानुभावहरू हामी कार्यक्रमको लगभग हामी अन्त्यमा आइसकेका छौँ। हामीले धेरै प्रश्नहरू पनि लियौँ, जिज्ञासाको पनि होइन, जिज्ञासालाई पनि सम्बोधन सुरेनजीले गरिदिनु भयो। यो दर्शक महानुभावहरू हामी मासिक रूपमा हामी सदैव यहाँ यस्तै कुराहरू लिएर आउनेछौँ र विभिन्न फरक विषयवस्तुमा। आज चाहिँ हाम्रो कसरी घर किन्दा अमेरिका आएका नवआगन्तुकहरूले घर किन्दाका तयारी सम्बन्धमा हामीले कुरा गऱ्यौँ र सुरेनजी जो लामो समयदेखि लस एन्जलसमा काम गर्दै आउनु भएको छ र उहाँले 3टा कुरा बताउनु भयो। घर किन्दाको तयारीमा 3टा कुराहरू महत्त्वपूर्ण रहेछन्। आम्दानीको कुराहरू गर्नुभयो, घर किन्दा सुरुमा पैसा दिने जसलाई डाउन पेमेन्ट भनिन्छ त्यो रकम भन्नुभयो र ख्याति भन्नुभयो। ख्याति भनेको हाम्रो क्रेडिट स्कोरको कुराहरू पनि उहाँले गर्नुभयो। यी कुराहरू चाहिँ महत्त्वपूर्ण हुने रहेछन्। अनि सुरेनजी अब यो महामारी छ, बेरोजगारी बढिरहेको अवस्थामा छ, ब्याज दर त घटेको छ, तपाईँ किन्नुस् भनेर पनि प्रोत्साहन गर्नुहुन्छ, मान्छेले बचाएर राख्ने अवस्थामा होइन। अब होइन घरसर केही किन्नु हुँदैन, पहिलेसम्म होइन जागिर होइन पहिले जागिर जाने हो, अब त पहिलेसम्म यो फेरि होइन पुरानो अवस्था आउने हो भन्ने प्रक्रियाको अवस्थामा मैले चाहिँ सुने के भने अब अर्को वर्ष छ नि यो 2021 को प्रभाव चाहिँ नि अलिक ढिलै अहिले यहाँ एक मुड्की हान्यो भने अहिले एकछिन दुला, तर त्यसको पछाडि 2-3 दिनपछि दुख्ने हुनाले नि अहिले यसको महामारीको प्रभावले गर्दाखेरि अर्को वर्ष चाहिँ घर खरिदमा चाहिँ ठुलो एउटा समस्या उत्पन्न हुने होइन गडबडी हुने सम्भावना पनि सुनेको छु। के भन्नुहुन्छ तपाईँ सुरेनजी? विजयजी एकदम राम्रो प्रश्न हो। हरेक दिन यो प्रश्न मलाई आउँछ होइन। अब दुईटा कुरा छ। अब कुनै पनि इकोनोमिक्सहरूले चाहिँ अहिले यो चाहिँ 2008-9 जस्तो क्राइसिस चाहिँ आउँदैन भनेर भन्नुभएको छ। कारण दुईटा छ हजुरको। 2008-9 को क्राइसिस पछाडि 2010 मा चाहिँ युनाइटेड स्टेट कङ्ग्रेसले डट फ्रेङ्क भन्ने एउटा एक्ट पास गर्यो। त्यहाँभन्दा अगाडिको क्राइसिस आएको कारण चाहिँ के भने जसलाई पनि लोन दियो, इन्कम नभएको मान्छेलाई पनि लोन दियो, क्रेडिट स्कोर नभएको मान्छेलाई पनि लोन दियो, जसलाई पनि ब्याङ्कहरूले लोन दियो। अनि त्यसले गर्दाखेरि त्यो क्राइसिस आयो। अब त्यस लास्ट 10 वर्षमा चाहिँ एकदम लोनमा टाइट छ। त्यो इन्कम भएको मान्छे, डाउन पेमेन्ट भएको मान्छे, क्वालिफाइड मान्छेले मात्रै लोन पाएको छ, नम्बर 1। त्यसमा टाइट भएको छ होइन। अरू कुरो अहिले मान्छेहरू घरमा इक्विटी छ हजुरको।
20%, 30%, 40% पनि इक्विटी छ। 5 लाखको घरमा हजुरको फर एक्जाम्पल 3 लाख हजुरको इक्विटी, 3 लाख चाहिँ हजुरको आफ्नो छ, 2 लाख ब्याङ्कको छ। अथवा 5 लाखको घरमा हजुरको 1 लाख चाहिँ 4 लाख ब्याङ्कको छ भने हजुरले त्यो 1 लाख अथवा 2 लाख अथवा 3 लाख किन छोड्नुहुन्छ? बरु त्यो कन्डिसन आयो भने बरु बेच्नुहुन्छ नि हजुरले, होइन? अब पहिले चाहिँ के भयो भने घर हजुरले 5 लाख किनेको घर 3 लाख भयो, आफ्नो पैसा हालेको छैन, मान्छेहरू घर छोड्दाखेरि सस्तो भयो, त्यसले मान्छेहरूले छोडे हजुर 2009, 10, 11, 12 मा त्यो क्राइसिस आयो। अब अहिले त्यो स्थिति छैन। जति पनि मान्छेहरूले घर ओन गर्नुभएको छ उहाँहरूको इन्कम स्थिति राम्रो भएर उहाँहरूले घर पाउनु भएको छ लोन पहिलो। दोस्रो कुरा घरमा त्यो इक्विटी छ, त्यो कारणले गर्दाखेरि त्यो कन्डिसन छैन, मान्छेले इक्विटी हुँदाले घर छोड्दैन हजुरको। तर पनि अब बिल्कुलै अलिअलि नघट्ला म भन्दिनँ, होइन? यसको रिफल इफेक्ट पर्न सक्छ अहिले कोभिडको। तर पनि डेफिनेटली कुनै पनि इकोनोमिक्सहरूले हाउसिङमा चाहिँ 2008-09 को क्राइसिस आउँछ भनेर भन्नुभएको छैन। मैले पढे अनुसार, बुझे अनुसार, अध्ययन गरे अनुसार अलिअलि सामान्य हुन सक्छ। तर मोस्ट अफ द राम्रो एरियामा के ड्रप हुँदैन, स्कुल डिस्ट्रिक्ट राम्रो भएको ठाउँमा ड्रप भएको देखेको छैन हजुरको, किनभने त्यो चाहना एकदम हाई छ। सर्टेन एरियामा त्यस्तो हुन्छ। तर पनि म के भन्छु भने रियली घर चाहिएको छ र आर्थिक रूपले मानसिक रूपले तयारी हुनुहुन्छ भने, बस्ने घर चाहिएको छ भने किन्न म फरक देख्दिनँ। अहिले पनि किन्दा हुन्छ भनेर अगाडि पनि मैले होइन, मेरो जिज्ञासा चाहिँ त्यही नै हो। हजुर सुरेनजी, अब यो हामी कार्यक्रमको अन्त्यमा पनि होइन 5 मिनट पनि बेसी भयो, हामी छ तर पनि जिज्ञासाहरू आइरहेको छ भने छोटो छोटोमा हामी उत्तर दिउँ ल। यहाँ हजुर एउटा उत्तर आयो, अनि पार्ट टाइम गर्ने मान्छेले घर किन्न सक्छ कि सक्दैन, प्लिज जानेसम्म भनिदिनु न भनेर छोटोमा। हजुर सकिन्छ, 2 वर्षको आम्दानी छ भने, हजुर 2 वर्षको आम्दानी छ भने सकिन्छ हुनु पर्यो। हजुर कोसाइन गरेर घर किन्नुका अघि भनिहाल्नु भयो होइन। पहुन्छ मैले यहाँ अर्को, यदि आफ्नो मान्छेसँग 10-20 हजार सापट लिएर नेपालमा भएको आफ्नो पैसा यहाँ लिएको सापट्टि उतै मिलाउँदा त्यो सापट्टि पैसा घर किन्न प्रयोग गर्दा के हुन्छ, कुनै समस्या आउँछ कि आउँदैन होला भन्नु सुन्नु। त्यो अमेरिका भित्रै हुनुपर्छ त्यो पैसा, होइन? ए अमेरिका दर्शक महानुभावहरू सबैलाई मुरी धन्यवाद होइन। आज सबैजना यहाँ उपस्थित हुने हाम्रा दर्शक महानुभावहरूलाई आज खुसी औँसी बुवाको मुख हेर्ने दिन शुभकामना दिन चाहन्छु। तपाईँ पनि बुवा हुन सक्नुहुन्छ, यदि बुवा नभए पनि आफ्ना बुवाहरू आफन्त नेपालमा हुन सक्नुहुन्छ, विश्वको कुनै ठाउँमा हुन सक्नुहुन्छ। आज खुसीको दिन हो। हामी सुरेनजी पनि पिता हुनुहुन्छ, म पनि पिता हुँ। मैले पनि नेपालमा मुख हेरेँ, मलाई पनि छोराले यहाँ मुख हेऱ्यो। सुरेनजीलाई पनि होइन नेपालमा मुख हेर्नुभयो होला होइन, बुवासँग कुरा गर्नुभयो, यहाँ पनि आफू गर्नुभयो होइन। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रा दर्शकहरूलाई इनेप्लिसको तर्फबाट, इनेप्लिसको परिवारकोबाट म खुसी औँसीको शुभकामना दिन चाहन्छु। र जाँदा जाँदै सुरेनजी छोटोमा अब आगामी दिनमा हामी फेरि अघि मैले भनिसकेँ हरेक महिना हामी तपाईँको आउनेछौँ र यदि तपाईँहरूले चाहनुहुन्छ, धेरै जिज्ञासा भए तपाईँहरूले आउनुहोस् भन्छ भने हामी पाक्षिक रूपमा पनि समय मिलाएर आउनेछौँ। सुरेनजी के भन्नु चाहनुहुन्छ दर्शकहरूलाई? आज हाम्रो पहिलो बोहनी हो यो। विजयजी धन्यवाद। म एकदम आभारी छु हजुरप्रति र इनेप्लिसप्रति। यहाँले ट्रमेन्डस फ्यान्टास्टिक जब गर्नुभएको छ कम्युनिटीको लागि र हामी अब कन्टिन्यू प्रोग्राम गर्छौँ। अब मेरो लक्ष्य पनि सेवा गर्ने हो रियल इस्टेटको माध्यमबाट नेपाली कम्युनिटी र अरू कम्युनिटीमा पनि अमेरिकामा। त्यसले गर्दा हामी निरन्तर गर्छौँ। यो कार्यक्रमले चाहिँ फाइदा हुन्छ भन्ने लागेको छ। हामीले राम्रो सूचना प्रदान गरेर कम्युनिटीलाई सेवा गर्ने लक्ष्य हो र म धेरै धेरै एक्साइटेड छु र म एकदम आभारी छु यो प्रोग्राम अहिले चाहिँ मल्टी रूपमा गर्न। पछि अब आवश्यकता अनुसार हामी महिनाको 2 चोटि पनि गर्न सक्छौँ होइन। स्पेसली यहाँको पब्लिकेसन र इनेप्लिसप्रति म धेरै आभारी छु, मलाई अपर्च्युनिटी दिनुभएको र कम्युनिटी सेवा गर्नुभयो। हजुर यहाँलाई पनि धन्यवाद। हामी बिदा हुन चाहन्छौँ। शुभरात्रि। हस्, शुभरात्रि। थ्याङ्क यू। धन्यवाद सबैजनालाई। नमस्ते सुरेनजी। नमस्ते। हजुर यहाँलाई पनि। हजुर।